7 chords make a music, 7 days make a week, 7 continents make a world, 7 letters make us friends, 7 friends make a group of boys. 7 boys, 7 boys, 7 boys, 7 boys. साथ अनि टुट्दैन नाता, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। टुट्दैन साथ अनि टुट्दैन नाता, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। जति आओस् बाधाहरू बनोस् बरु पर्खालु नै सधैँ अघि लम्किरहनेछ। 7 boys, 7 boys, 7 boys, 7 boys, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। 7 boys, सधैँ अघि लम्किरहनेछ। दुश्मन बन्छौ राम्रोलाई इमानदारी, हाम्रो लक्ष्य पुरा गर्छौँ विघ्न बाधा आए पनि। दुश्मनसँग दुश्मन बन्छौ राम्रोलाई इमानदारी, हाम्रो लक्ष्य पुरा गर्छौँ विघ्न बाधा आए पनि। बाटो हाम्रो सङ्घर्षको कहिले पछि सर्ने छैन, जता हुन्छौँ हामी हाम्रो माया मर्ने छैन। 7 boys, 7 boys, 7 boys, 7 boys. आज म तिमीहरूलाई 7 बोइजको कथा सुनाउँछु, हुन्छ? 7 बोइजहरू एकदमै मिल्थे। यो गौरव, यसको बाउ र बाजे दुवैजना ब्रिटिस आर्मी हो। त्यसैले बाउ र बाजेले यसलाई जसरी भए पनि ब्रिटिस आर्मी बनाउने भनेर गोरुलाई जोत्नुभन्दा पनि ज्यादा जोत्छ। यिनीहरू चाहिँ सौतेनी आमाका छोराहरू, दाइ नवीन र भाइ सबिन। तर यिनीहरू दुवैको बिहेभियर हेर्दा यिनीहरू सौतेनी आमाको छोराहरू नभएर एउटै आमाको छोराहरू हुन् जस्तो लाग्छ। यो दीपसन हो, यसको ड्याड यो ठाउँको टप 10 बिजनेसम्यानहरू मध्ये एक हो। त्यसैले त्यसलाई केही कुराको कमी छैन। यो चाहिँ आर्यन हो, हाम्रो स्कुलको लभ गुरु। तर यसले दिएको आइडियाले आजसम्म पनि कसैको लभ सक्सेस भएको छैन। यो हो अनमोल, स्कलरशिप पाएर गाउँदेखि बजारसम्म पढ्न आएको। यो सहरमा यसको आफ्नो भन्ने यी साथीहरू मात्रै हो। बाबुआमा चाहिँ गाउँमा खेती किसानी गरेर बस्छन्। उहाँहरूलाई यो छोराप्रति गर्व छ। राधे, ओ राधे, अहिलेसम्म सुतिरहेको छ कि क्या हो?
खै त अन्ती राधे म न्युयोर्क जाने भनेको हदसम्म पनि आउँदैन। खै बाबु के गर्दैछन् हेर न भित्र। यसलाई त मैले जानेको छु। सरी। ओइ को हो यो? मलाई के थाहा? ओइ राधे खै। राधे, यो राधे सबै साथीहरूको प्रिय पात्र। हेर्दा सोझो तर मान्छे अलि मूर्ख छ। साथीको लागि भने ज्यान दिन र लिन पनि पछि हुँदैन। तँलाई जहिले सुकै उठाउन आउनुपर्छ। ए कति ढिला गरे होला जाऊ। एकछिन पक। राधेको साथी भएर नत्र भेट्ती साझ। आज ट्रेन क्लासको फर्स्ट हो केटाहरू। डरो चलपल दिनुपर्छ है। ओइ केटा बुलेट केटीहरू पठाउनु पर्छ है। यस पटाइस। ओइ राधे मलाई त क्या हिरो पारा देखाथिस् याद छ? याद गर त। प्लानिङ नै चौपट हुने भयो नि यार। म आउँदिनँ स्कुल भोलिदेखि पेट दुख्यो भन्छु, घरमै बस्छु। के प्लानिङ छ त्यस्तो भोलि? कि भोलि दिउँसभरि टुच्चा लगाउने प्लान छ तेरो? खतरा प्लानिङ छ भाइ। हाकु उकालेको भट्टीमा तुम्बा तान्न जाने, बुझिस्? या ओडा कसरी जान्छ त नि? यति धेरै होमवर्क देखेनस्? त्यो न्यू स्टुडेन्ट छ नि, हामी सबको होमवर्क त्यसैले गर्छ। यो मेरो कपी हो, भोलि आउँदा सब होमवर्क ब्याग हुनुपर्छ, बुझिस्? यो मेरो कपी हो, भोलि आउँदाखेरि सब होमवर्क भ्याएको हुनुपर्छ, बुझिस्? के राधेको डाइलेक्ट भन्यो? रुख सबको कपी लगेर दिएन है सर। बुझिस्? म पनि के कम खोइ छोड। बिचरा कस्तो सोझो केटा रहेछ। यसलाई नै साथी बनाउनु पर्छ कि क्या हो? मर्निङ सर। गुड मर्निङ सबैजना बस र सबैजनाले आजको होमवर्क निकाल। आज पनि राधेले होमवर्क गरेन जस्तो छ। राधे कपी ल्याऊ त। होमवर्क देऊ त। सबैको ह्यान्डराइटिङ एउटै छ। सबैजना उठ, स्ट्यान्ड अप। यो ह्यान्डराइटिङ कसले गरेको? यो होमवर्क कसले गरेको? आफै गरेको सर। फेरि भन। मैले गरेको सर। तँलाई यिनीहरूले दादागिरी देखाएर लेख्न लगाएका हुन्? होइन सर, मैले आफै गरेको। यिनीहरू त मेरो साथीहरू हो, मैले आफै कर गरेर मागेको।
सरी सर, अबदेखि यस्तो हुँदैन। आइन्दा तिमीहरूले यस्तो गर्यौ भने मैले नयाँ विद्यार्थी पनि भन्दिनँ र पुरानो विद्यार्थी पनि भन्दिनँ। मैले सबैजनालाई बाहिर लगेर कुखुरो बनाउँछु। बुझ्यौ तिमीहरूले? म अन्तिम पटकका लागि छोड्दैछु तिमीहरूलाई। इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। सेभेन बोय सधैँ अघि लम्किरहनेछ। अहिले मेरो कति खै छोड त। अनमोल अलि उता सर न। तिमी कति राम्रो छौ है। नहसाउ न। ए साँच्ची यो क्वेसनको एन्सर सिकाइदेऊ न। के हो क्लासमै लप्पना लाग्छ कि क्या हो? के हो केटी त बुलेट छ नि, पटाउनु पर्छ क्या हो? ओइ टिना, तेरो च्वाक साथीहरू छैन? भयो मिलाएन एउटा। म पो आफूलाई पेले भए ठान्छस् त, खुबी भए आफै पट्टा न। अलि भन्नुपर्छ, हाम्रो स्कुलको भन्दा 10 गुणा च्वाक केटीहरू पटाएर देखाउन दिन्छ। त हेर्दै जान। ल ल हेरौ ल। झलन यार। ए बाबु त आइस, म त उता स्कुलतिर जान लाग्यो। त पनि स्कुल छिट्टो आइज है। आजबाट स्कुल सुरु हुन्छ। स्कुलमा मेरो मिटिङ छ, बुझिस? हुन्छ आमा। उठ तेरो बाउ राधे पो रहेछ। के हो डराइस कि क्या हो? म कोहीसँग डराएको थाहा पाछस्? जा मलाई खाना पस्किदे र त पनि खा। औडा नगर्न त। भनेको मान्छेस त्यो अहिले ड्रमको चिसो पानी मलाई डुबाइदिउँ। बो म आफै गएर डुबेर आउँछु। भोटे म स्कुलतिर लागे, त पनि कतै जाने होस् भने चाबी लगाएर चाबी कोप्सेरोमा राखेर जाने। अनि सुन, अस्तिनीको जसरी केटाहरू लिएर घरभित्रै एमपी पुगेको थाहा पायो भने जाने छु नि फेरि। हुन्छ राधे। गुड मर्निङ सर। सिट डाउन। मर्निङ सर। थ्याङ्क यू। थ्याङ्क यू सर। तिमीहरू 9 क्लास पास गरेर 10 क्लासमा आइसक्यो, कस्तो फिल भइरहेछ तिमीहरूलाई? रमाइलो सर। तिमीहरूले पढाइमा पनि डबल मेहनत गर्नुपर्छ, किनभने एसएलसीको जिम्मेवारी पनि आइसक्यो। राम्रो मार्क्समा पास गर्नुपर्ने हुन्छ। अनि बुक ल्याएको छ कसैले? छैन सर। बजारमा बुकै निस्केको छैन सर। तिमीहरू सबैसँग किताब पनि छैन। के गरौँ त? आज फर्स्ट डे नपढाउ भो सर। बरु बाहिर ग्राउन्डतिर गएर कुनै गेम खेलौँ न त सर। जिन्दगीमा आर्यनले पहिलोचोटि ठिक कुरा गर्दैछ है सर, बाहिर जाउँ। प्रिन्सिपल सरले भन्नुभएको छ कि यो ब्याचलाई एकदम टाइट गर्नुपर्छ भनेर। बाहिर जान त कुरै नगर। बरु केही सब्जेक्ट लिएर डिस्कस गरौँ न सर। शिक्षाले ठिक कुरो गर्दैछ। आज कुनै कुरो एउटा नयाँ विषयलाई लिएर हामी छलफल गर्छौँ। एक्सक्यूज मी सर। यस प्लिज। तिमी नयाँ स्टुडेन्ट हो? होइन, म टिचर। म पढाउन आएँ कि आज मेरो पहिलो दिन हो। सरी म्याम। बाई द वे म राजेश। आई एम रेखा। सरी। इट्स ओके। प्लिज सिट डाउन। थ्याङ्क यू मिस। म तपाईँहरूको नयाँ मिस रेखा। म आजदेखि तपाईँहरूलाई कम्प्युटर साइन्स पढाउन आएको हो।
खैसाउनी हामीलाई पनि ल्याइदिनुहोस् न अलि छिटो। हेलो राजेश सर। एक्लै बस्दिएको राजेश सर। हल्का तिमीहरूलाई पर्खेर बसेको नि। सुन केटाहरू, जबदेखि मैले त्यो केटीलाई देखेँ नि तबदेखि उसको मात्रै याद आइरहेको छ यार। को केटी भने? त्यही के त्यही मर्निङ वाक गर्न जाँदा त्यो सुड्डो आउँथ्यो नि, हो त्यसको छोरी के? त्यही भएर पो टोलाइरहेको रहेछ। त्यो केटीलाई पाउँछस् त? यसलाई पो के टेन्सन छ र? मलाई कत्रो टेन्सन छ। के टेन्सन पर्यो फेरि तँलाई? मलाई रेखा मिस किन एकदम मन पर्छ यार। ल केटा हो, आज मलाई अलिकति काम छ, म चाहिँ लाग्यो है। केटाहरू हामी पनि जाउँ है अब। आज चाहिँ सब मेरो घर सुन्जाने है। तेरो घरमा बाउमा होला र्याक गर्छ यार। सुट्टी गाउँतिर गएको छ कि। अघि नै भन्न पर्दैन, धेरै रुममा गएर खाना हुन्थ्यो नि। होइन केटाहरू म गएँ, बोटेको र मेरो काम छ, बरु भोलि बिहान रनिङमा भेटौँला है। ल ल ल ल। ओए राधे, त्यो केटी त आएन नि त। आए पनि नआए नि, तँलाई के मतलब भयो? चुप लाएर हिँड। म स्कुलतिर लागेँ, त पनि छिट्टै आइज है। अनि यो बोटेलाई घर कुर भन्ने। हस् आमा। Excuse me. वाउ आमोय के हो? तिमी को हो? मेरो आज स्कुलको फर्स्ट डे। आई एम समिक। केटी चाहिँ बुलेट रहेछ यार। होइन यार, मलाई त रेखा मिसै मनपर्छ। मान्छेले यहाँ के सोचिसक्यो। टक्क लाएर रेखा मिस र म अघि हातमा हात समाउँदै, अनि हाम्रो पछाडि 10-12 जना बच्चाहरू आइसक्रिम खाँदै बाबा बाबा भन्दै। आहा इस साले अमेरिका जाने सोच मात्र आएको थियो, तँलाई अमेरिका पुगेको सपना देखिस्? आऊ तिमीलाई म क्लासरुम भित्र लगिदिन्छु। म हुँदा हुँदा के को दुःख गर्छस्? म छोडिदिइहाल्छु नि। नकरा रोन्छस्? आऊ। गुड जब। इस Megan sir, Yeah, who are you? I'm new student and today is my first day sir. Oh, come in. What's your name? My name is Angela sir. ओइ राधे, यो त रनिङ गर्न आउँदा आउने केटी होइन र? ओइ राधे, कता हरास? कतै होइन। यस त्यसो भए मेरो बाटो क्लियर छ। कस्तो बाटो? त्यसो भए त्यो केटीलाई मैले पटाउनु पर्यो यार। रोज पनि छ, आजै प्रपोज गर्नु पर्यो यार। प्रपोज गर्ने त कुरै छाड्दे। साले हेरिस भने मात्रै तेरो आँखा साखा फोडिदिन्छु, बुझिस्? साले जाबो एउटा केटीको लागि साथीको आँखा फुटाउँछस्? म उसलाई लङ लास्टिङ माया गर्छु। ल म साइड ल्याइदिन्छु। साले त नभइदिएको भए। एन्जिला एन्ड आर्यन, वाउ कस्तो राम्रो जोडी बन्थ्यो यार। धेरै नबुक। सबैजना विद्यार्थीहरूले आफ्नो आफ्नो परिचय गर्ने नयाँ विद्यार्थीसँग। नमस्ते, मेरो नाम एन्जिला। Hi, I am Anil. I am Anmol. Hi, I am Shiksha. I am Tina. Hi, I am Samik. I am Sabin. I am Dipson. I am the Aaron.
राधे कहाँ गएर आकोस्? के हो आज त हिरो भएर आछस् त? कहिले हिरो नभएको र? स्कुलको कामले प्रिन्सिपल सरले बाहिर पठाउनु भएको थियो। हाम्रो स्कुलको हिरो भनेकै राधे त हो नि। शिक्षाले ठिक भन्दैछ है। मैले उनलाई चिनेन नि। हाई, आई एम राधे। हेलो, आई एम एन्जिला। मेरो ड्याडी डक्टर हुनुहुन्छ र उहाँको सिफ्ट हुनको कारणले हामी सबै फ्यामिली यही आएको। Are you going to fall in love with me? Not really. ओए खतरा छ त काम छैन साले जलसुकी यस्तै भिडियो हेरेर बस्छ। गौरव ओइ गौरव, तँलाई के भएको? स्कुल पनि आछैनस्। हेर हाम्रो नयाँ साथीहरू, ऊ एन्जिला, ऊ समीक। हाई, हेलो, हाई। ओ सेट, क्या च्वाक केटी, स्कुल जान पर्ने मिस्टेक गरेछ। ओइ केटा, अस्ति हामीले एन्जिला जस्तै केटी देखेको होइन? एन्जिला जस्तो होइन, ऊ एन्जिला नै हो। चुप। क्या च्वाक, कति राम्रो यो मोरी। ओइ भोलि स्कुल आउँछस् कि आउँदैनस्? किन नआउने? भोलिदेखि त दिनदिनै आउँछ। आजको दिन पनि नआएको त। भोलि त जसरी नि आइज नि फेरि। अहिले हामी गयौँ। ल ल बाई गौरव। हामी गयौँ। ओइ भोलि त्यो भिडियो हाल्दै है। हाल्दै नि गएँ म। साले एन्जिलालाई त खुब हेरेर थिइस् नि। एन्जिलालाई होइन, समीकलाई हो। थाहा छ तैँले एन्जिलालाई माया गर्छस् भनेर। ल ल, मलाई बाहिर कुरेछ, म गएँ। ल ल। के हो तिमीहरू जति बेला पनि हात समाउँदै हिँड्ने? के भयो त? समाउँछु नि। ओहो, किन यस्तो सुनसान हो? हल्ला गर्दै हिँड्ने त पागल जसरी। ओए, तेरो गर्लफ्रेन्डलाई सम्झाए। मैले भनेको कुरा सुन्ने भए पो आफैले भनेको कुरा ठुलो हुन्छ। त्यही पनि मेरो यो गर्लफ्रेन्ड होइन, साथी मात्रै हो। साथी मात्रै होस्, त्यही भएर टाँसिएर हिँडेछस्। म टाँसिएको हो र? ऊ आफै टाँसिन आउँछ। के भयो त? टाँसिन्छु नि। एन्जिला, तिमी बोर त बसेनौ नि? नै बसेन। हाम्रो घर पनि आइसक्यो, हामी जान्छौँ ल। ओइ नवीन, त्यहाँ तलसम्म छोडेर आए त जा। होइन होइन, हामी आफै जान्छौँ नि। ल ल ल, बाई बाई। ओइ उता एउटा मैयाहरू आयो हेर न। ओ मैया कहाँ हो? कता हो मैया? जानी होइन, जाउँ न। खुच्चेहरूसँग त खुब मची हिँड्छौ त। हामी पुऱ्याइदिउँ। मैया कहिले काहीँ त हामीसँग पनि रमाइलो गरे हुन्छ नि। एन्जिला, आई लभ यु। ओए आर्यन, यता आइज त। के भयो? मैले एन्जिलालाई प्रपोज गरेँ यार। एन्जिलालाई प्रपोज गरे रे? अनि के हो नि त? त्यही त, केही पनि भनिन क्या। केही भनिन रे? टिना भएतिर लुसुक्क गई।
ए त्यसो भए तँलाई नो भनेकी हो, केही नउलिकन लुचुक्क जानु भनेको 100% नो भनेकी हो। औडा टेन्सन नगर्ने यार। ओइ राधे राधे ला एन्जिला के यो साँचो हो? हो। यस! आज सब केटाहरूलाई मेरो तर्फबाट पार्टी। यहाँ त लभको प्र्याक्टिकल गर्न आयो जस्तो पो भयो त। ल जाउँ हिँड अब। हाँ सर एकछिन पक्नु न, अलि धेरै प्र्याक्टिकल गरेर जाउँला। ए नकरा, मान्छेलाई कति चुर तानम जस्तो भइसक्यो। अहिले फेरि नलडा तिमीहरू। वारेन आइदेन छिटो। ल जाउँ जाउँ। ओए आइज यता। ओए बस तिमीहरू म फोटो खिचिदिन्छु। नबस्न कति भन्छु नबस्नु न। खिच खिच खिच। ल ल ल ल रेडी रेडी रेडी। अनि खोइ त नि मलाई खोइ। यता अब। खोइ। ल ल तल पनि खिचिदिन्छु। भयो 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 अब पुग्यो के कति कराको। ओइ सुनौ न, अँ उतै हेर त, उतै केटीहरूले गर्दा कस्तो हाम्रो झगडा भयो। ओइ समय तेरो बाटो खिच्न, एन्जिलाको बाटो नभए पनि। भयो भयो आइज। आइज कस्तो भने जान गला हान्दै। जानु त एक दुई झापड हान्दे। हाम्रो फोटो खिच्न पर्यो नि। कस्तो राम्रो सिन है। ऐया बहिनीले मलाई हात उठाउने ल। हेलो पुलिस, त्यहाँ माथि मन्दिरमा दुई ग्रुप केटीहरू झगडा गरिरहेछन्। पुलिसलाई त बोलाइदिइसके, तैपनि तपाईँहरू गएर सहयोग गरिदिनुहोस्। हाम्रो त हैन, हाम्रै हो यार। ओइ जाऊ जाऊ छिटो जाऊ। हिजो चाहिँ क्या मजा भएको है। हुन्छ नि मजा। हिजो तिमीले पहिलो सर्ट खाथ्यौ र नि केटीहरूको। हानिहाल्यो नि त, त्यसपछि मैले पनि हानिदिएको नि, त्यसपछि पो केटीहरू आएको बल्ल। हे धेरै फुर्ती नछाड, हिजो आँखाबाट आँसु झर्न मात्रै बाँकी थियो तेरो। त्यही त गर्नु के होइन, फुर्तीमा त छाड्छु। ल ल भयो भयो छोड्यो यो कुरा। मेरो घरमा थाहा भयो नि त मलाई त मार्छ फेरि। मलाई त कसैले केही भन्दैन, भन्यो भने पनि गाली खाइहाल्छ। होइन हाम्रो केटाहरू कता गएछन् आज? खै सबै नआएर सबै केटाहरूलाई लगेको थियो। अरे यार मलाई नभनिकन लाने यिनीहरूले। खै जाने बेलामा अनमोल रेखामिस भन्दै थियो।
राजेश सर यता आउनु त। भन केटा के भयो आज पनि पार्टी हो कि के हो? या राजेश सर पनि खालि पार्टी मात्रै भन्नुहुन्छ। मजाक पो गरेको त, भन के भयो? सर एकजनालाई लभ लेटर लेखिदिनु पर्यो कि। ए आजको यस्तो वैज्ञानिक युगमा पनि यस्तो एसएमएस नेटको जमानामा के लभ लेटरको कुरा गरेको तिमीले? यसलाई सोध्नु न। नेट र फोनबाट परेको लभ चाहिँ सर 2 दिनको लागि हो, तर लेटरबाट परेको लभ चाहिँ सर लङ लास्टिङको लागि हो कि। तैँले कहाँबाट थाहा पाइस यस्तो कुरा? अनि केटी चाहिँ को हो नि? ए शुद्ध पनि तपाईँलाई किन चाहियो? तपाईँ लेख्नु न मात्र। तर पाउने र पठाउनेको नामसँग लेख्नु है, म आफै लेख्छु। केटीबाट यास आयो भने म सिधै स्पेसल पार्टी दिन्छु तपाईँलाई। ल ल हुन्छ हुन्छ, तर अहिले चाहिँ फुर्सद छैन, म भोलि लेखेर ल्याइदिन्छु है त। ओके ओके सर, लेटर चाहिँ खतरा हुनुपर्छ नि। शिक्षा, तिमी मलाई कति माया गर्छौ? किन? किन अब त म तिमी बिना एक पल पनि बाँधिन जस्तो लाग्छ। यो 4 धामलाई साँची राखेर जन्म जन्म साथ दिने बाचा गर्छु म। अनमोल, म पनि तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई पहिलो दिन स्कुलमा देखेर तिमीमै हराउन थाले अनमोल। संसारका हरेक खुसीहरू म तिमीमै देख्न थालेँ। तर मलाई यस्तो लाग्थ्यो नि तिमीले मलाई माया नै गर्दैनौ। किन र? तिमी म भन्दा धेरै ट्यालेन्ट छौ, त्यही भएर। हो नि। बेस्ट अफ लक। हस् सर। रेखा मिस। हाई रेखा मिस। हाई सबिन, यु आर लुकिङ नाइस। थ्याङ्क यू मिस। मिस तपाईँको लागि यो। आमा पट्टिनु भयो कि क्या हो? राजेश सर एकचोटि यहाँ आउनुहोस् त। भन्नुहोस् मिस, के काम थियो कि? किन रिसाउनु भएको मिस? के हो यो तपाईँको पारा? केही थाहा नभए जस्तो गर्नुहुन्छ। क्लियर भन्नु न, कुरो के हो? यो लभ लेटर सानो बच्चासँग किन पठाउनु भएको? आफैले दिनुभएको भए भइहाल्थ्यो नि। धेरै नाटक नगर्नुहोस्। आई लभ यु टु। म पनि हजुरलाई पहिल्यैदेखि नै धेरै मन पराउँछु। आज हजुरले लभ लेटर लेखेर दिनुभयो, धेरै खुसी लागेको छ। सालेले ओ केटाहरु के छ? ओइ राधे, राधेले छोड्दे ओइ। ओइ ल बस आइज। अलि उता सर न। हामीहरु त झ्याप गयौँ यार, त बल्लाइस। अनि के छ ट्याबे? ठिकै छ। ओइ राधे, एक प्याक लिन। नाइ म नखाने यार। के हो जिएफ पाएको त हामीलाई बिर्सिने? साले त्यस्तो कुरा हैन। आफ्नो त बल्ल बल्ल ल परेको, त्यही पनि मिस। सुनेको थिएँ तेरो बारेमा, राजेश सरले पो पटा रहेछ है। ल ल चिन्ता नगर, त्योभन्दा राम्रो राम्रो मिसहरू पाउँछस् तैँले। त्यो कुरा होइन कि यार, सालीले मलाई फुच्चेर कि। ए यो कुराको पो टेन्सन पर्यो हो तँलाई? तिमीहरू बुझ्दैनौ कि मेरो मनको फिलिङ्स। ओइ ट्यापे जोइन छ भने लिने यार, रक्सीले त केही नै भएन कि। छैन मसँग। चुप्ला केटाहरू, घरबाट फोन आइरहेछ। हेलो? तँसँग चल्दैछ नि, लिने यार। भाइ त सानै छस् कि अहिले, त डोज पुर्याउन सक्दैनस्, बुझिस्? मलाई सानो भनिस्? ओए
छोड दे त्यसलाई छोड दे त्यसलाई उच्च भनेको सुन्न उच्च सबैले चाहेको कुरा सबै पुरा हुँदैन है। खोइ होला। म तिमीलाई एउटा कुरा भन्छु, भन ल। भन न। तिमीले रेखा मिसलाई माया गर्छौ? कसले भनेको? गौरवसँग एफबीमा च्याटिङ गर्दा गौरवले भनेको। भनेपछि तिमीले कसलाई माया गर्छौ? डिप्सन र गौरवमा? त्यस्तो केही होइन, उनीहरू त मेरो जस्ट फ्रेन्ड मात्र हुन्। एफबीमा च्याटिङ गर्दैमा हाँस्दैमा बोल्दैमा लभ हुन्छ र? भनेपछि तिमी कसलाई लाइक गर्छौ? राजेश सरलाई? राजेश सर पर्फेक्ट म्यान जस्तो लाग्छ, तर मन त परिहाल्छ नि। भनेपछि तिमीले मलाई हेरिराख्दा रहेछौ। कति बेला यसो आँखा त गइहाल्छ नि। मैले फर्स्ट टाइम देख्दा तिमी खराब जस्तो लाग्थ्यो, तर तिमी त गुड बोय रहेछौ। भोलिबाट होटल सुरु हुन्छ, कतिको रमाइलो हुन्छ होला है? खै रमाइलै होला। रमाइलो गर्नु पर्यो नि। भइहाल्छ नि। म भएपछि त्यसै रमाइलो भइहाल्छ नि। कहाँ जानु लाग्यो? एसएलसी नजिक आइसक्यो, होस्टेल जानु लाग्यो पढ्न। राम्रोसँग पढ, एसएलसीमा राम्रो डिभिजन ल्याउनु पर्छ, आफ्नो क्यारियर बनाउनु पर्छ। हस् हजुर। टिना होस्टेल पनि आइपुग्यो है। सर नमस्कार। सर नमस्कार। नमस्कार सर। नमस्कार। हल्ला गर्न पाइँदैन। होस्टेलभित्र मादक पदार्थ सेवन गर्न मनाइ छ। होस्टेलबाट बाहिर जाने क्रममा कर्मचारीलाई नसोधी जान पाइने छैन। होस्टेलको कर्मचारीलाई नसोधी बाहिर गएको खण्डमा र कुनै घटना घटेको खण्डमा होस्टेल जिम्मेवार रहने छैन। बुझ्नुभयो नि राजेश सर? भाइ बहिनीहरूलाई राम्रोसँग सम्झाउनु होला। हुन्छ सर, हुन्छ। म राम्रोसँग सम्झाउँछु यिनीहरूलाई। ल हिँड। होस्टेल पनि र्याक हुने हो। त हेर्दै मात्र जान, यो होस्टेललाई म जिगज्याग गराइदिन्छु। सुन त केटा, को मर्यो र हामी यति साह्रो सिरियस भएको? प्रिन्सिपल त जिउँदै छ त। सुनिनस्, प्रिन्सिपलले भनेको छोड दे, हामीले कसको रुल्स नै फलो गरेको थियो र? होस्टेल लाइफ त लास्ट लाग्ला जस्तो छ यार। त नि यार, रमाइलै नहोला जस्तो छ। एसएलसी सम्म त हो नि, त्यहाँपछि कति रमाइलो। मलाई त घरको लास याद आयो यार, कति बेला भागौँ जस्तो भयो। सुन केटाहरू, रमाइलो नै गर्ने हो भने होस्टेलमा जति रमाइलो अन्त कतै हुँदैन। न त बाबुआमाको किचकिच नै सुन्नुपर्छ, न त अरू नै कुनै चिन्ता नै हुन्छ। राधेले ठिक भन्यो, बरु तिमीहरूको लागि केटा एउटा सरप्राइज छ। किन लिएर आएर रहेछ न, तास पो रहेछ। भन्न त बान, खेलिहालौँ। यहाँ आइन, रुममा हिँड्न, रुममा जाम न त सबैजना। जाम जाम जाम। रुममै गरेर फिट्नुपर्छ है केटा। ओइ मलाई नि छिटो ल खैला रे। यिनीहरूले चुरोट खान्छन्, हामीलाई पो टेन्सन। सरलाई पो भनिदिनु पर्छ कि क्या हो? के हुँदैछ हो तिमीहरूको? ओइ केटा, सर आउनु भयो। के तिमीहरू राजेश सर पो रहेछ। लुकी लुकी चुरोट खाँदैछौ?
अलि होस्टेलको नियमलाई पालन गर है। ए भयो भयो धेरै भाषण नछाड्नुहोस्। ओइ जाउँ केटाहरु। तिमीहरूलाई होस्टेलको नियम थाहै छ नि, अलि नियममा बस्ने गर, नत्र मलाई पनि गाह्रो पर्छ नि केटा हो। सर यस आज यति पढाउन है, साह्रै अल्छी लाग्यो के। ल ठिकै छ, आज तिमीहरूलाई यति मात्रै पढाउँछु, फेरि भोलि तिमीहरूको तयारी पनि त गर्नु छ। हुन्छ सर। ओके सर। गुड नाइट। बाई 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 सर। अल द बेस्ट, राम्रोसँग एक्जाम म त तेरो अगाडि पढ्ने हो, सर पेपर देखा नि फेरि। ल मलाई देखा है, फेरि एन्सर पेपर लुगाएर लेख्ने होइन नि। यसलाई त कहाँ लेख्न आउँछ र, जहिले सुके कपीमा क्रिया मात्रै हुन्छ। चुप्लाक साले, तेरो अन्त रिजल्ट मेरो राम्रो हुनेछ, किनकि एन्जिला मेरो अगाडि पढेकी छ। एन्जिलाको सब कपी गर्नेछु मैले, एन्जिला देखाउनु पर्छ है। ओके ओके। मेरो अगाडि त शिक्षा पर्छ, टेन्सनै छैन। ल जाऊ केटा। बाई बाई मिस। बाई बाई बाई। अल द बेस्ट। तिम्रो त फर्स्ट डिभिजन आएछ नि। अनि तिम्रो पनि त डिस्टिङ्सन आएको छ नि। अनि साँच्चा अरू केटाहरूको के भयो नि? अनमोल शिक्षा अनि नवीनको चाहिँ डिस्टिङ्सन आएको छ, अरू सबैको फर्स्ट डिभिजन हो। अनि सबैजना एउटै कलेजमा पढ्नुपर्छ है? भइहाल्छ नि। अब जाऊ कि क्या है? ल हुन्छ। आमा आमा किन यति बेरसम्म सुतेको? बिमारी छौ क्या? टाउको दुख्या छ बाबु, एक गिलास पानी ल्याउ त। हस् आमा। आमा हस्पिटल हिँड न त। अनि बाबु कुन विषय लिएर पढ्ने भइस् त? साइन्स लिएर पढ्ने भए। मेरो सबै साथीहरू साइन्स नै लिएर पढ्छ। बाबु हामी तिम्रो अरू साथी जस्तो धनी छैनौ, अरू विषय लिएर पढ्न। ए आमा, पहिलेदेखि स्कुल नै नपढाएको भए हुन्थ्यो नि। बाबु जिद्दी नगर न, खानाको लागि सामान किन्ने पैसा त छैन, तँलाई जागिर खा भन्दा मान्ने हैनस्। अब त ठुलो भइसकिस्, केही पैसा आउने बाटो त गर। मैले जागिर खाएँ भने मेरो साथीहरूको अगाडि मेरो बिल्ला हुँदैन। ल त नि, तँलाई जे मन लाग्छ त्यही गर। आज टाउको दुखेर स्कुल गइन, भोलिदेखि जान्छु। पढ्दैन म कलेज। एक दिन टाढा गएर जागिर गर्छु अनि तिमीलाई पैसा पठाइदिन्छु, र म कहिले फर्केर आउँदिन। रातो त क्लासमा बस्ने रे नि। ओइ तिनीहरू त छतमा बस्ने रे नि डेटिङ। हामी चाहिँ टोयलेटमा केटा हो। म्यागम सर। कलेजमा के को माइकम क्रुक्काइन। थोरै ठाउँ मिल्छ कि? ओइ टिना, यता आइज नि बस्न। नाइ, म त नवीनसँगै बस्छु, होइन त नवीन? नटासिकन बस न, फेरि भोलि केटाहरूले जिस्काएर हैरानै पार्छन्। अनि के भयो त नि? दिदी तपाईँ पनि यही क्लासमा हो? होइन। Are you going to fall in love with me? ये राम, क्लासमा पनि यस्तो भिडियो हेरेर बस्छ। तैँले कहिले हेर्दैनस्? साइलेन्स, चोट भयो, चोट। साइलेन्स प्लिज।
अस्ति त हिरो पल्टे होइन केटा हो नमिनलाई पिटेछ आइज सबै नछोडिन नछोड नछोड केटा हो के गर्ला आफ्नो रुममा जाने हुरुक जाऊ जाऊ भनेको सुनेर हुरुक जाऊ छोड़ गिराओ लखाट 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 छोड़ छोड़ दे भाई रोक कहाँ हिँडिस ड्याड राधेलाई भेट्न हिँडेको राधेको सङ्गत गरिस् भने यो बाइक बेचिदिन्छु बुझिस् राधेको सङ्गतमा लागिस् भने तेरो हात खुट्टा भाँचेर कोठामा थुनेर राखिदिन्छु बाबु तिनीहरू ठुला बडा मान्छे हुन् तिनीहरूसँग नहिँड तिनीहरूको बाबु मम्मीले तिमीलाई मन पराउनु हुन्न सायद हामी गरिब भएर होला आमा मेरो साथीहरूले त्यस्तो सोच्दैन
मेरो छोरीको फोटो चाहिँ फेसबुकमा अपलोड गरेर बदनाम गर्न खोज्ने ल्या त्यो फोटो मैले अपलोड गरेको होइन अङ्कल। अझ गरेको होइन भन्छस् खाते ल्या के गरेको? किन पिटाउँछ मेरो छोरालाई? अझ तँलाई छोडिदिनुहोस् मेरो छोरालाई। के गल्ती गरे उसले? म सम्झाउँछु उसलाई। लाखा तँलाई त म एन्जिला तपाईहरु मिल्नुभयो भने एकदमै राम्रो हुन्छ। यदि तपाईहरु मिल्नु भएन भने यो केस माथिसम्म पुग्छ। अब तपाईहरु आफै विचार गर्नुस्। ठिक छ, म मिल्न तयार छु, तर एउटा शर्तमा मात्रै। कस्तो शर्त? तिमीहरू चुपचाप यो ठाउँ छोडेर जानुपर्छ। हुन्छ, हामी जान तयार छौँ। तर आमा छोरा, तँलाई मेरो कसम। ओए बोटे, यहाँ किन चाबी लगाएको? राते चौकीबाट फर्केन? ओए बोटे, सर्ट आन्टी खोइ के भयो तँलाई? कहाँ गयो भन्न? उनीहरू सधैँको लागि गए। आया आया मलाई समात्न। आया राधे कहाँ जान लागेको? आन्टी कहाँ जान लाउनु भएको? हामी यो ठाउँ छोडेर सधैँको लागि जाँदैछौँ बाबु। सधैँको लागि? बुटी, नराम्रो बानी सुधार, बाबा आमाले भनेको मान र राम्रोसँग पढाइ। केही भनेन तिनीहरूले? राधेले यति मात्र भन्यो कि ओए बोटे, आफ्नो नराम्रो बानी सुधार, बाउ आमाले भनेको मान। यति भनेर ऊ आफ्नो आमालाई लिएर गयो। मेरो एकजना बागलुङको साथीले राधेलाई बागलुङमा देखेरहेछ। अनि बोलाउँदै त्यहीबाट कता करस भएछ। त्यसो भए सबैजना मिलेर जाउँ न राधेलाई खोज्न। यो राधे पनि क्या छ यार, जान्छु भनेर जानुपर्छ नि। एन्जिलाले एक झ्यापड हान्यो भन्दैमा विचार जानुपर्छ। मेरो समीकले त कति हान्छ कति भन समीक। भाइ देर नगराऊ। यहाँ बसेर डिस्कस गर्नु भन्दा बरु जाऊ न बागलुङतिर खोज्नलाई। हुन्छ नि, त्यसो भए जाऊ न त। ल जाम। हुन्छ जाऊ। जाम ओइ। ल जाम न। ल जाम। ल जाऊ न त। हेलो समीक, कहाँ हो? भेट्ने होइन?
ओ सबिन हेलो यो राधे होइन देखा त ओ यार यो त बेनीमा रहेछ नि त त्यही त रुक म सबैलाई फोन गर्छु ओइ त कहाँ हो राय त एकचोटि यहाँ राय त बेनीमा रहेछ नि त किन बोलाइस यहाँ? राधेको बारेमा त पत्ता लाग्यो नि ऊ त बेनीमा छ के भयो त ऊ जहाँ भए पनि? त्यही त उसले हामीलाई साथी ठान्ने भए पो हामीले उसलाई साथी भन्ने। यतिको वर्ष त्यसलाई हाम्रो याद आएन भने हामी किन त्यसलाई याद गर्ने? आज राधाले भेट्न बेनी जानुपर्छ बुझिस् नि। राधे बेनी छ अरे जाउँ न त जाउँ भेट्न त्यसलाई। ए जाँदिन म, मेरो घरमै काम छ। म पनि जाँदिन, मेरो पनि घरमा काम छ। के काम हो तिमीहरूको त्यस्तो? भइहाल्छ नि, तिमीहरू जस्तो काम नभएको हामी। तिमीहरू त धेरै ठुलो भइसकेछ यार। हामी ठुलो भएको कि राधे ठुलो भएको? त्यो मात्रै हाम्रो साथी हो, हामी त्यसको साथी होइन। तिमीहरू धेरै हल्ला नगर। आज हाम्रो कारणले गर्दा राधेले यो ठाउँ छोडेर गएको छ। हामीले के गर्यौँ र त्यस्तो? त्यो सब त्यही राधेको कारणले गर्दा त भएको। गौरवले ठिक भन्यो, न त राधेले एन्जिलालाई काखमै हाल्थ्यो न त फोटो नै खिचिन्थ्यो। यो सब राधेले नै गर्दा भएको। साथीहरु तिमीहरू राधेको बारेमा खुब कुरा राख्ने भन्छौ है। जाऊ त्यही कुरा भनेको त हो नि। तिमीहरू एकदम मिल्ने भछ हैन? यो सब कसले गर्दा हो थाहा छ? ओइ गौरव त आइज त। किन आइज भनेपछि छिटो आइज न। ए किन बोला फेरि? किन? म सबैलाई मन पराउँछु। के गरौँ त मन पराएर? उसले तँलाई मन पराउँछ? पराउँछ नि, फेसबुकमा त खुब कमेन्ट लेख्दो रहेछस् नि। उसले पनि त मलाई कमेन्ट गर्छ नि। इस गर्छ। के तैँले उसलाई प्रपोज गर्छस् र? बस। थ्याङ्क यू सर। तेरो देखा त। भरे साँझ घर आएर तेरो टाउको फोर्न सकिन भने म पनि एक बाउको छोरो होइन बुझिस्? तँ हाँस्छस् अझै हाँस्छस्? के रकस? झगडा नगर केटा, झगडा नगर। स्ट्यान्ड अप, स्ट्यान्ड अप। प्याड खोल्ने खुरुक्क, प्याड खोल्ने। सर एकपटकको लागि यिनीहरूलाई माफ गरिदिनुहोस्। ए तैँले प्याड खोल, तैँले पनि प्याड खोल। सुनिनस्? भनेको मान्दैनस्? खुरुक्क खोल। तिमीहरूलाई अफिसमा गएर प्रिन्सिपललाई कम्प्लेन गर्छु। के हो तिमीहरूको पारा यो? दादागिरी देखाउन आएको यहाँ? तिमीहरूको दादागिरी देखाउने ठाउँ हो यो? हो सर, यिनीहरू नै हुन् मसँग मुखमुखै लाग्ने, जे पायो त्यही बोल्ने। तिनीहरूले मलाई नराम्रोसँग कुटे सर। अಯ್या कस्तो दुखिरहेछ सर। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। यदि सरले सक्नुहुन्छ भने यिनीहरूलाई रेस्ट्रिकेटै गर्नु पर्यो सर। म्यागिम सर। एस कमिङ। सर, शङ्कर सरकै गल्ती छ। उहाँले सधैँ अनुशासन तोड्नुहुन्छ। हो सर, क्लासमा रक्सी खाँदै सुर्ती मल्दै आएर अनावश्यक रूपमा स्टुडेन्टहरूलाई पिट्नुहुन्छ सरले। हो सर, केटाहरूको केही गल्ती छैन,
शङ्कर सर नै खराब हुनुहुन्छ। हो सर, यिनीहरूले भनेको कुरा एकदमै ठिक छ। अहिले तिमीहरूलाई अन्तिम पटकका लागि छोड्दैछु। आइन्दा यस्तो व्यवहार दोहोऱ्यायो भने तिमीहरूलाई म रेस्टिकेट गर्न बाध्य हुनेछु। बुझ्यौ तिमीहरूले? अहिले तिमीहरू क्लासमा जान सक्छौ। के हो शङ्कर सर, के यो कुरो साँचो यिनीहरूले भनेको? तपाईँ सर भएर विद्यार्थीहरूलाई सम्झाउने ठाउँमा आफै अभद्र व्यवहार गर्ने? ठिक छ, म तपाईँलाई अन्तिम पटकका लागि तपाईँलाई माफ गरिदिँदैछु। तर आइन्दा यस्ता गल्ती दोहोरिएमा मैले तपाईँलाई आज समीको कुरा फाइनल गर्नुपर्छ, बुझिस्? यो फाइनल भएपछि मैले पट्टाएँ भने तैँले आँखा लाउँदैनस्, तैँले पट्टाइस् भने मैले आँखा लाउँदिनँ, बुझिस्? समी, तिमी हामी दुईजना मध्ये कसलाई मन पराउँछौ? के रे? डराउनु पर्दैन उसँग। म त सबिनलाई माया गर्छु। दिप्सन र गौरवलाई मिलाउनु पर्छ। यदि आज तिमीले दिप्सन र गौरव मध्ये कुनै एकलाई चुज गर्यो भने उनीहरूको फ्रेन्डसिप टुट्छ र उनीहरूको एसएलसीमा पनि राम्रो कोअपरेसन हुँदैन। यसले गर्दा उनीहरूको लाइफ बर्बाद हुन सक्छ। तर हामी के गर्न सक्छौँ त? उनीहरूलाई मिलाउनको लागि तिमीहरूले बोयफ्रेन्ड र गर्लफ्रेन्डको नाटक गर्नुपर्छ। अनि एन्जेला खै त? हामीहरू पनि तिमीहरू नआउँदा उसकै बारेमा कुराकानी गरेर बसेका थियौँ। एन्जेलाको घरमा कसैले फोन गर न। खै मोबाइलले त। हेलो आन्टी, नमस्ते। मलाई चिन्नुभयो? म टिना। चिने नानी। तिमी सन्चै छौ? आन्टी सन्चै। के सन्चै भन्छ? एन्जिलालाई फोन दिनुहोस् भन्न। अनि आन्टी, एन्जिला खोइ त? एन्जिला त ब्याचलर पढ्न काठमाडौँ गइसक्यो नानी। तिमीलाई केही भनेन? नाइ आन्टी, हामीलाई त केही पनि भनेको छैन। अनि अहिले ऊ कहाँ छ नि? ऊ बाबासँगै गएको छ नानी। एन्जिलाको नम्बर दिनु न आन्टी। नानी, उसँग मोबाइल छैन। उसको बाबाको मोबाइलमा फोन गर न है। हवस् आन्टी। एन्जिला त ब्याचलर पढ्न काठमाडौँ जाँदैछ नि। अब के गर्ने होला? उसको ड्याडलाई फोन गर्न पर्यो। एन्जिलाको ड्याडीको नम्बर मसँग छ। काठमाडौँको लागि 2टा टिकट दिन्न, अगाडिको सिट भएको। एकछिन है। हेलो हेलो, नमस्ते अङ्कल, म समी। को समी? एन्जिलाको साथी के। एन्जिला त्यही छ? किन, के काम पर्यो? एन्जिला काठमाडौँ जान लागिरहेछ। यसो बाई भनौँ कि भनेर अङ्कल। एन्जिला छोरी, तिम्रो साथीको फोन। हेलो एन्जिला, राधीको पत्ता लाग्यो। ऊ बेनीमा छ। हो? साँच्ची हो? कसम हो के? कस्तो नपत्ता कि? आइज न पिपलको बोटमा, राधीलाई भेट्न जाउँला। तर म काठमाडौँ हिँडिसके। ल
अङ्कल हुन्छ लिएर जाऊ। मैले तिमीहरूको माया देखेर मैले छोरीलाई लानै सकेँ। देख्नेले त भन्लान् हामीलाई त्यसको लागि बोझो बनी देखाउने छौ एक दिन समाजको नमुना बनी हो देख्नेले त भन्लान् हामीलाई त्यसको लागि बोझो बनी देखाउने छौ एक दिन समाजको नमुना बनी। इजाजत यार, स्कुल जानै मन लाग्दैन, पढ्न पनि केही आउँदैन, के गर्ने के गर्ने। ओइ बोटे, हामी त राधेलाई खोज्न जान लाग्यो, त जाँदैनस्? म पनि जान्छु नि। तेरो स्कुल छैन आजकल? आइज छोड दे, राधेले गर्दा त म स्कुल जान लागेको। म पनि जान्छु नि राधेलाई खोज्न। ल ल त नि आइज, आनन्दसँग बस। छिटो बस्न। हे बस्दै त छु नि। हो राधे, आज मेरो बिहेको दिनमा पनि कति जिएफसँग मात्रै कुरा गरेर बस्छस्, हामीसँग पनि केही कुरा सेयर गर्न। हो भनेको, राधे त जिएफसँग बाहेक अरूसँग बोलेकै देखा छैन। होइन त्यस्तो होइन। अनि राजेश सर, बिहेको पार्टीले मात्रै काम चल्दैन नि, पुरा टुर जानुपर्छ, बुझ्नुभयो? एस राधेले ठिक भन्यो। छुट्दैन साथ अनि टुट्दैन नाता, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। छुट्दैन साथ अनि टुट्दैन नाता, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। जति आओस् बाधाहरू बनोस् बरु पर्खाल नै सधैँ अघि लम्किरहनेछ। Seven boys, seven boys, seven boys, seven boys, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ। Seven boys, सधैँ अघि लम्किरहनेछ। हामी सधैँभरि यसरी नै रमाइलो गर्न पाए कति मजा हुन्थ्यो होला है राधे। जिन्दगीले कति बेला कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा कसलाई थाहा हुन्छ र? तर म त जे जस्तो भए पनि म तिम्रो वरिपरि नै रहन चाहन्छु राधे। के भयो? राधेको याद आयो? हामी सबै राधेलाई खोज्न हिँडेका त छौँ नि। ल जाऊ न त त्यसो भए। त्यही त गइहालौँ न।
राधे तँ कहाँ छस् राधे? मलाई एकपटक भेट्न राधे। ओइ बोटे नोरो यता सुन। यदि राति यहाँ भएको भए वेटरलाई कसरी थर्काउँथ्यो थाहा छ तँलाई? म देखाउँछु। ओइ केटा के हो खाजा भोलि बिहान लिएर आउने होस्। ओ सबिन म भन्छु। ओ साउजी तपाईँको होटेलमा काम गर्ने केटाहरूले काम चिन्दैन क्या? छिटो गर्नुहोस् न भनेको। ओ केटा रुन ठुलो दे। राधे ओइ राधे तँलाई हाम्रो एकपटक पनि याद आएन? राधे त घर जा बाबु। साथीहरूले भनेको मान जा बाबु, आफ्नै घर जा। एकैछिन है एन्जिला, म आइहालेँ। फेरि कहाँ हो राधे? राधे म होटेलको साथीहरूलाई भेटेर आउँछु। राधे भाग्लास् नि फेरि। मेरो साथीहरू आएको छन्, त घर जा। म तँलाई पछि भेट्छु। तँलाई थाहा नै छ नि ती केटाहरूले तँलाई मन पराउँदैनन्। राधे प्लिज यार त जान। आमा आमा ए बाबु त आइस? मेरो साथीहरू पनि आएको छन्। सरिता आन्टी मटिना म पनि आएकी छु नि। जा बाबु सबैको लागि चिया बनाएर लिएर आइज। हामी छौँ नि आन्टी, हामी बनाएर लिएर आउँछौँ। पर्दैन बनाउनु, तिमीहरू थाकेर आएका छौ, बस आराम गर। त्यही त नि यस्तो छ अवस्था हाम्रो भाडामा बसेको। या आन्टी तपाईँ पनि के कुरा गर्नुहुन्छ? हामी छौँ नि। अनि कताबाट आयो त नानी बाबुहरू? हामी तपाईँलाई नै खोज्दै आएको आन्टी। बल्ल बल्ल गरी राधेलाई भेटेको। हामीलाई त लिएर आउन मानेकै थिएन, हामी सबैले कर गरेर लिएर आएको आन्टी। अनि आन्टी तपाईँको आँखा यो सब कसरी भयो? म स्कुलमा काम गर्ने बेलादेखि नै मेरो टाउको दुखिरहन्थ्यो। पछि एन्जिलाको बाबाले मलाई लात्तले हिर्काउनु भयो। मेरो टाउको ढुङ्गामा गएर नराम्रोसँग बजारियो। जब हामी कुस्मा छोडेर बागलुम आयौँ त्यहाँ बिस्तारै मेरो टाउको दुख्न थाल्यो। अनि हामी हस्पिटल गयौँ। हस्पिटलमा राधेलाई डाक्टरले बोलाएर भन्यो अपरेसन गर्नुपर्छ बाबु। त्यो कुरा मैले बाहिरबाट सुने, तर राधेले मलाई केही भनेन। भनोस् पनि कसरी, हामीसँग अपरेसन गर्न पर्याप्त पैसा नै थिएन। बिस्तारै मैले आँखा देख्न छाडेँ। पछि यहाँ बेनीमा राम्रो डाक्टर आएको छ भनेर राधेले मलाई बेनीमा लिएर आयो। तेरो ड्याड त बिजनेसम्यान, ड्याडलाई भन् न जति पनि पैसा हुन्छ राधेको मम्मीलाई त उपचार गर्नु पर्यो नि। ठिक छ, म आफ्नो ड्याडलाई कुरा गर्छु। ड्याडले दिनुहुन्छ होला सायद, दिनु भएन भने पनि म आफ्नो बाइक बेचेर राधेको मम्मीलाई हेल्प गर्छु। मेरो बाइक छ, केटाहरूको पनि बाइक छ। सबैको बाइक बेच्ने हो भने उपचार गर्न खर्च जुट्छ। तेरो मोबाइलले त के आउँछ रे यार? के भयो त अलिकति थपथाप त हुन्छ नि। सिस्टर, मेरो आमाको आँखाको अपरेसनको लागि कति पैसा लाग्छ? तपाईँको आमाको दुईवटै आँखाको अपरेसन गर्नुपर्ने रहेछ, त्यसको लागि 5 लाख जति लाग्छ। हुन्छ सिस्टर, हजुर अपरेसनको तयारी गर्दै गर्नुहोस्, हामी डिपोजिट गरिदिन्छौँ।
खुसी खुसी लियौ हो लाग्यौ दैव हामीबाट सारा खुसी खुसी लियौ एउटा चोट नमेटिँदै फेरि अर्को चोट दियौ लाग्यौ दैव हामीबाट तपाईँलाई बधाई छ तपाईँको बिरामीको अपरेसन सफल भएको छ थ्याङ्क गड एकछिनपछि भेट्न सक्नुहुन्छ तिमीहरूको यो उपकार म कहिले बिर्सने छैन। के कुरा गरेको तिमीले? अहिले फेरि गालामा दिन पर्यो कि क्या हो? छर्देऊ यो कुरा। अनि गौरव कागजी पट्टाछस् यसको त कुरै नगर राधे आर्यन भन्दा बढी प्ले बोय भएको छैन त नि तेरो रात पर्न पाएन जहिले मोबाइलमा झुन्डिन्छस्। अनि तेरो के छ नि खबर? सबैलाई छोड्दे म त। अहिले त यसले गाउँमा मामाको छोरी पटाएको छ अरे, त्यसैसँग बिहे गर्ने भन्दैछ नि। ल ल बिहेमा बोला न। भइहाल्छ नि, फेरि पहिलेको जसरी गायब भइस नि त्यो दिन्छु नि कसेर। हुन्छ हुन्छ। अनि टिना तिमीहरूको के छ नि खबर? यिनीहरूको त ठिकै हो। खै मेरो त के ठिक भन्ने के बेठिक भन्ने। अझै पनि नवीनले बच्चा पारा देखाउँछ कि क्या? बच्चा पारा देखाए त ठिकै हुन्थ्यो। नवीन चाहिँ अलि ठुलै भएको छ तर माया चाहिँ गर्छ। एन्जिला र राधालाई पनि कुरा गर्न देऊ न, कति आफ्नो मात्रै कुरा गर्छ। तिमी त पहिलाको भन्दा पनि राम्री भइछौ। धेरै नराम्रो भयो, मलाई थाहा छैन म कस्ती छु भनेर। तिमीले मलाई धेरै दुःख दिएका छौ, त्यसैले हेर त म कस्ती नराम्रो भएकी छु। तिमी जस्तो सुकै भयो नि, मेरो लागि सधैँ नै राम्री छौ। नराम्रो भयो। ओ राधे अब हामी जान्छौँ, भुलाउँछौँ है। जाऊ तिमीहरू जाऊ, म जाँदिन। ओए एन्जिला यता आइज त। घर जानु पर्दैन? आज घर जाउँ, भोलि आउँला। मम्मी ड्याडीसँग अलिकति पैसा त माग्नु पर्यो नि। कुसमामा गएर राधे र सरिता आन्टीको राम्रो व्यवस्था मिलाउनु पर्यो नि। भोलि हामी सबै आउँदा राजेले घर छोडेर जाने हो कि? त्यसको लागि मसँग आइडिया छ। ओए राधे हामी भोलि यहाँ आउँदा यहीँ हुन्छु भन्ने कसम खा त। ल ल तिमीहरूको कसम। भोलि तिमीहरू नआउने बेरसम्म म कहीँ पनि जाँदिनँ। काहीँ होइन ब्रो, भोलिदेखि हामी 2-4 दिनको लागि अल नेपाल टुर जानुपर्छ। बुझ्यौ त केटा हो? हुन्छ हुन्छ हामी गयौँ। जाम त नि। ल ल हुन्छ आज हामी गयौँ, भोलि बिहान भेटौँला है। ल ल राम्रोसँग बस्नु फेरि। ल ल राधे भोलि जसरी नि जानुपर्छ है। ल राधे भोलि तिमी नआउन्जेलसम्म म कहीँ पनि जाँदैन। कसम कसम। मम्मी कहाँ गएको भनेको के? ए म बेनी गएको के। किन गएको र? मेरो त्यो मिल्ने साथी छ नि राधे भन्ने, उसलाई खोज्न गएको, त्यही भएर हो कि मम्मी। हेलो हेलो आर्यन, कहाँ छस् त? के तिमीहरूको त फोन पनि लाग्दैन अनि आराम छस् नि? ए राजेश सर, हजुर म आरामै छु। हजुर कता हुनुहुन्छ? म अहिले कुसमतिरै आएको छु। अनि तिमीहरूको के कसो छ? अनि राधे कता छ?
राधेको लाइफमा यत्रो घटना घटिसकेको छ, तिमीहरूले मलाई किन नभनेको? हेत तरिका सर, कन्ट्याक्ट भएको भए त भनिहाल्थ्यौँ नि। ल ओ सर, भेट भइहाल्यो त, कति ह्याङ गरेको। ल सर, भेट भइहाल्यो नि, कति त्यही कुरा मात्र गरिरहेको। नमस्ते आन्टी। नमस्ते आन्टी। नमस्ते दिदी। नमस्ते आन्टी। अहिलेसम्म सुतिरहेको छ त यो त? अहिलेसम्म सुतेछ यो त। यसलाई कसरी उठाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। एकछिन पखै केटा हो। ओए राधे, धेरै नाटक नगर, उठ न। ओए राधे उठ न। राधे उठ न उठ। राधे अब कहिले पनि उठ्दैन। ओए के भनिस् तैँले? राधे अब कहिले पनि उठ्दैन। राधे तपाईँ के भयो यस्तो? अनि त बेनीमा कहिले आएको? हो मलाई पैसाको एकदमै खाँचो छ यार। मलाई केही जागिर खोज्दैन। ल ठिकै छ, मैले काम गर्ने होटेलमा तँलाई काम दिलाइदिन्छु। हिँड्जाऊ मेरो होटेलमा। मैले धेरै दिनदेखि केही खाएको पनि छैन यार। केही खुवाएन मलाई। हिँड, मैले काम गर्ने होटेलमा तँलाई सबै कुरा खुवाउँछु। हिँड जाउँ, हिँड। ओ माई गड, कहाँबाट ल्याउनु मैले ओ नेगेटिभ ब्लड? साउजी, मेरो रगत पनि ओ नेगेटिभ हो। म दिन्छु तपाईँको छोरीलाई रगत। ओके ओके, ल म लिएर आउँछु। ब्लड भेटियो। तपाईँकी छोरी खतरा मुक्त त हुनुभयो, तर डायलिसिस गरेर मात्र कतिन्जेल बचाउनुहुन्छ छोरीलाई? मैले भनेको मान्नुहोस्, किडनी डोनेट गर्ने कोही मान्छे खोज्नुहोस् र किडनी ट्रान्सप्लान्ट गर्नुहोस्। कहाँ खोज्नु किडनी डाक्टर साहब? म दिन्छु साउजी, हजुरको छोरीको लागि किडनी। तर राधे, प्लिज डाक्टर साहब, मेरो किडनी ट्रान्सप्लान्ट गरिदिनु उहाँको छोरीलाई। ओके, त्यसो भए नाता प्रमाणित गरेर किडनी डोनेट गर्नको लागि मन्जुरीनामा लिएर आउनुहोस्। आमा, मैले तिम्रो लागि फलफुल लिएर आएको छु आमा। एकछिन है आमा। आमा, बाबु तिमी पनि खाऊ न। नै आमा, मैले खाइसकेँ। तिमी खाऊ न। बाबु, त सानै हुँदा तेरो बाबाले पनि कान्छी लिएर सरतिर पस्यो। मैले तँलाई आमा, तिमीले मेरो लागि जे जति गरेछौ त्यो नै मेरो लागि अमूल्य छ आमा। बरु मैले पो तिम्रो लागि केही गर्न सकिनँ आमा। नरौ न आमा, म छु नि।
ल ल हामी गयौँ। जाम त नि ल ल हुन्छ ल हुन्छ ल हामी गयौँ। राधे के भयो तँलाई? राधे राधे उठ ओए उठ ओए उठ उठ राधे राधे बाबु के भयो राधे? यसलाई हस्पिटल लिएर जाउँ न आन्टी। राधे नाइ म कतै जाँदिनँ। त्यस्तो नभन्ने यार। म मेरो साथीहरूलाई दिएको कसम तोड्न सक्दिनँ। आमा हामी सबै साथीहरू मिलेर नेपालको सबै ठाउँ घुम्न जाने प्लानिङ गराछौँ आमा। हुन्छ बाबु। जाने बेलामा मलाई पैसा दिनुहोस् है आमा। हुन्छ बाबु हुन्छ। तेरो साथीहरूको बाइक पनि छैन, अनि कसरी जान्छस्? गाडीमा जान्छौँ नि हामी, नत्र भए हिँडेर पनि जान्छौँ। जान्छस् हिँडेर? अनि मलाई लान्छस् कि लानुहोस् त? तँलाई लग्यो भने त टुरको प्लानिङ नै क्यान्सल हुन्छ यार। राधे राधे आन्टी आन्टी म डक्टर लिएर आउँछु। आन्टी बाबु केही खान्छौ? नाइ आमा, मलाई केही खान मन लाग्छ छैन आमा। मलाई मेरो साथीहरूसँग भेट्न मन लाग्छ आमा। साथीहरूलाई फोन गरिदेऊ? नाइ आमा, मैले फोन गरेको थाहा पायो भने उनीहरूको बाबुआमाले उनीहरूलाई धेरै गाली गर्छन् आमा। बाबु आमा बाबु सरी, उहाँले त संसार छोडिसक्नु भएको छ। सारा खुशी खुशी लाग्यो दैव हामीबाट सारा खुसी खुसी लियो एउटा चोट नमेटिँदै मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूप्रति ठुलो अन्याय गरेछु। राधेको आमा को हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ। यो पैसा लिनुहोस्। राधेले आफ्नो किडनी दिएर मेरो छोरीलाई बचायो र कदम कदाचित मलाई केही भयो भने यो पैसा आमालाई दिनुहोस् भनेर भनेको थियो। पर्दैन, म कलेज एक दिन टाढा गएर जागिर गर्छु अनि तिमीलाई पैसा पठाइदिन्छु र म कहिले फर्केर आउँदिनँ। यसरी तिमीहरू 7 बॉयजले खोलेको बाल आश्रममा हुर्किरहेका छौ।
7 बोइजहरू जस्तै सधैँ तिमीहरू पनि यसरी नै मिलेर बस्नुपर्छ है। स्याबास मेरा बच्चाहरू। खुसी खुसी